फायर साइडमा आज हामी बहस गर्नेछौँ। विधिको शासनको वकालत गरेर नथाक्ने दल र तिनका नेता मूल विषयहरूमा किन प्रवेश गर्न सक्दैनन्? नागरिकका मुद्दा प्राथमिकतामा किन परेनन्? अनि राज्यका महत्त्वपूर्ण 3 अङ्ग किन यति शिथिल र विवादित? अनि सत्ता गठबन्धनका दलहरूको यो मौनता कति स्वाभाविक, कति अस्वाभाविक? एमाले नेतृत्वको सरकारलाई विस्थापन गर्दै सत्तामा आएको 5 दलीय गठबन्धन सरकार दिन प्रतिदिन कमजोर साबित हुँदै गएको छ। गठबन्धनका दल र तिनका नेता आफ्नै राजनीतिक भविष्य सुरक्षित बनाउने दौडमा व्यस्त छन्। नागरिकका दैनन्दिनका सवालहरू त ओझेलमा परेका छन् नै, राष्ट्रिय महत्त्वका मुद्दामा समेत उनीहरू अस्वाभाविक मौनता साँधिरहेका छन्। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, राज्यका 3 अङ्ग घाइते अवस्थामा हुँदा सरकार चलाउने जिम्मेवारी पाएको गठबन्धनका दलहरू कहाँ अल्मलिए? महँगी अचाकली बढेको छ। प्रकोपले पीडित किसान मल समेत पाउँदैनन्। कोरोना विरुद्धको खोप वितरण समेत सुस्तायो। विकास निर्माणका कामहरू ठप्प प्राय छन्। ठूला र महत्त्वपूर्ण परियोजनाहरूको प्रगति पनि सुस्त छ। मन्त्रीहरू भने कर्मचारीलाई समाजवादको पाठ पढाइरहेका छन्। यही बेला रोजगारी नपाएर जनता रात बिरात राहदानीको लाइनमा उभिएका छन्। हाम्रो सरकारी सेवा कति पनि सुधार भएको छैन भन्ने सङ्केत राहदानी विभागको यो लाइनले देखाएको छ। न्यायको मन्दिरमा आन्दोलन चर्किएको छ। दलका नेताहरू भने मुद्दाबाट पन्छिएर भाषणबाजीमा रमाएका छन्। जुनै सरकार आए पनि तिनमाथि एकै खालका प्रश्न सोझिन्छन्। जनताप्रति उत्तरदायी उनीहरू किन हुन सक्दैनन्? गठबन्धन सरकारले आफ्नो उपस्थितिको औचित्य प्रमाणित गर्न किन सकिरहेको छैन? फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र आज हामीसँग हुनेछन् नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, Nepal Telecom presents Fireside. सत्ता गठबन्धनका प्रमुख घटक मध्येको एक एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल हाल पार्टीको संगठन निर्माणमा सक्रिय छन्। अध्यक्षज्यू, स्वागत छ फायर साइडमा। धन्यवाद धन्यवाद धन्यवाद। तपाईसँग फायर साइडमा मैले व्यक्तिगत रूपमा तेस्रो पटक संवाद गरिरहेको छु। स्वागत छ तपाईँलाई। र एक हिसाबले राजनीतिको केन्द्रमा तपाईँ रहि नै रहनु भएको छ। त्यो हिसाबले पनि तपाईँका कुरा जनताले सुन्न चाहिरहेका छन्। तपाईँसँग सोध्नुपर्ने प्रश्नहरू व्यापक छन्। म तपाईँको नवगठित नेकपा एकीकृत समाजवादी पार्टीको गठनबाटै कुरा सुरु गर्न चाहन्छु। 2077 वैशाख 8 गते त्यति बेला तपाईँहरूको आफ्नै सरकार थियो। त्यति बेला त्यो सरकारले राजनीतिक दल विभाजन गर्नका लागि सजिलो हुने गरेर अध्यादेश ल्यायो। त्यो अध्यादेशका बारेमा तपाईहरूले त्यो अध्यादेश अलोकतान्त्रिक भयो भनेर कराउनु भयो र फिर्ता पनि भयो। पछि तपाईँको आफ्नै रुचिअनुसार अध्यादेश जारी भयो, जसलाई तपाईँले अगाडि अलोकतान्त्रिक भन्नुभएको थियो। त्यस्तै खालको अलोकतान्त्रिक अध्यादेशबाट गठन भएको पार्टीमा बसेर विधि पद्धतिको बारेमा कुरा गर्न कतिको सजिलो हुँदो रहेछ तपाईँलाई? अब कुरो के छ भन्दाखेरि त्यतिखेर पनि यदि ल्याउनु पर्ने केही आवश्यकता थियो भने पार्टीमा छलफल गरे हुँदैन थियो। पार्टीमा छलफल गरेर त्यसको आवश्यकता र त्यसको औचित्य के हो भन्ने बारेमा कन्भिन्स गरे हुँदैन थियो। मैले जतिखेर गरेँ त्यो मसँग भएको जुन समूह या अरू पार्टीसँग सल्लाह गरेर अहिलेको राजनीतिक आवश्यकता देखियो भनेर आएको। राजनीतिक आवश्यकताले नि त हो नि। जस्तो जनता समाजवादी पार्टीभित्रको एउटा पक्षले अर्को पार्टी खोल्नुपर्ने स्थिति बनिसकेका थियो। त्यसको दबाब पनि प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई पडिरहेकै थियो। उनीहरूका लागि पनि एउटा अध्यादेश नभई नहुने स्थिति बनिरहेको थियो। हाम्रो निम्ति पनि अध्यादेशको आवश्यकता थियो, नभए हामी वैधानिक रूपमा अर्को पार्टी खोल्न सक्दैनथ्यौँ। तपाईहरूलाई त पार्टी अर्को खोल्ने दबाब थियो, तर कांग्रेस सभापति प्रधानमन्त्री शेरबहादुर देउवालाई गठबन्धन जोगाउने बाध्यता थियो।
सबै बाध्यता र आवश्यकताले नै कुनै पनि चिज हुन्छ। त्यो बाध्यता भनेको एक हिसाबले हेर्ने हो भने संविधानमा भन्दा बाहिर निस्किएर संविधानमा नभएको व्यवस्थामा टेकेर अनि कुनै एउटा राजनीतिक समूह, शक्ति, नेता, व्यक्तिहरूको स्वार्थ सिद्धिका लागि त्यो अध्यादेश ल्याएर पार्टी फुटाउनको लागि तपाईँहरूले सल्लाह गर्नुभयो। संविधानमा नभएको व्यवस्था होइन। संविधान त हामी संशोधन गर्न सक्ने हामीसँग सङ्ख्या थिएन। संविधानमा संशोधन गरेको त होइन, कानुनमा भएका होलान्, संविधानमा त होइन। तर संसदको अधिवेशन अन्त्य गरेर अनि अध्यादेश ल्याइयो नि, होइन? स्वाभाविक हो नि। अनि त्यसपछि संसद चालु हुनुभन्दा अगाडि नै अध्यादेश खारेज पनि भयो। होइन, कुरा के हुन्छ भन्दाखेरि एउटा परिस्थिति उत्पन्न भयो। संसद चल्नै नदिने काम केपी ओली नेतृत्वको एमाले गरिरहेको थियो। किन भन्दाखेरि उनीहरू आफ्नै कारणले गर्दा ऊ सत्ताबाट बहिर्गमन उसको भएको थियो। सत्ताबाट बहिर्गमन गर्दाखेरि त्यो पीडालाई उसले उ गर्नलाई शान्त गर्नका लागि संसदमा तमासा गर्नुपर्ने स्थिति बन्यो। चल्नै नदिने, संसदको बैठकै चल्न नदिने। त्यसले तपाईँलाई सजिलो पनि बनायो आफू अनुकूल अध्यादेश ल्याएर पार्टी फुटाउनका लागि। अब हाम्रो रहर त होइन, परिस्थिति त्यस्तो उत्पन्न भयो, अध्यादेश आयो। अध्यादेश आइसकेपछि हाम्रो निम्ति अनुकूलता पैदा भयो। रहर, बाध्यता, परिस्थिति जेसुकै भए पनि तपाईँको अनुकूल हुने बित्तिकै त्यो चाहिँ संवैधानिक भयो। राष्ट्रले माग्यो, आवश्यकता पुष्टि गर्ने आधारहरू यो हो भनेर तपाईँले पेश गर्नुहुन्छ। यो संवैधानिक विधि अनुसारै हो, लोकतान्त्रिक नै हो। संवैधानिक त संवैधानिकै हो। तपाईँले भनेको कानुनी संशोधनको कुरा मात्रै गर्दै हुनुहुन्छ। तपाईँ कानुनको संशोधन हुन्छ आवश्यकता अनुसार। कानुनको संशोधन विभिन्न आवश्यकताले हुने गर्दछ। तपाईँहरूको पार्टी विभाजन भइसकेपछि त्यसको औचित्य रहेन? होइन, त्यसको आवश्यकता चाहिँ नै महसुस भएन होला। किनभने अरू कुनै पार्टीहरूको निम्ति त्यसको आवश्यकता महसुस नभइसकेपछि त्यसलाई राखिरहनु पर्ने कुनै आवश्यकता देखिएन। जुन सरकारले अध्यादेश ल्यायो त्यही सरकारले खारेज गर्नुपर्ने स्थितिबाट पनि त्यो अध्यादेश गलत थियो भन्ने पुष्टि हुँदैन? पुष्टि हुँदैन। कहिलेकाहीँ के हुन्छ भने आवश्यकताले ल्याइएको हुन्छ, काम सम्पादन भइसकेपछि त्यसको आवश्यकता रहँदैन। तपाईँले नै केही हदसम्म राजनीतिक प्रशिक्षण गरेका केही नेताहरू जो अहिले नेकपा एमालेमा हुनुहुन्छ, उहाँहरूले त यो प्रकरणलाई हेरेर एकीकृत समाजवादीलाई अवैध गर्भाधानबाट जन्मिएको पार्टी भनेर पनि भन्नुभयो नि, होइन? तपाईँले दुईटा प्रश्न जन्मिन्छ यहाँनिर। एउटा चाहिँ त्यो अवैध गर्भाधान भनेको के हो, र अर्को तपाईँले राजनीतिक प्रशिक्षण कस्तो दिनुभयो जसबाट तपाईँले गरिरहेको क्रियाकलाप उहाँले बुझ्नु भएन? यो केपी ओलीसँग बस्न सकिँदैन, उहाँको नेतृत्वको पार्टीमा बस्न सकिँदैन भनेर पहिले नै एउटा सहमति भएको थियो। र त्यसो हुनाले विद्रोहको आवाज बुलन्द गर्दै 2077 सालको फागुन 28 गते पश्चात 78 सालको 77 सालकै चैत्र 4 र 5 गते हिजो अस्ति हामीले गरेको केन्द्रीय कमिटीको बैठकको स्थलमा नै हामीले राष्ट्रिय कार्यकर्ता भेला गरेका थियौँ र समानान्तर कमिटी बनाउने निर्णय गरेका थियौँ। केपी ओलीको व्यापक भण्डाफोड विरोध गर्ने भन्ने निर्णय गरेका थियौँ। त्यो विद्रोही चेत होइन, अब बस्न सकिँदैन केपी ओलीसँग भन्नेको निष्कर्ष होइन। बरु हामी सङ्गमित भएर अझै पनि कोसिस त गरौँ, अझै पनि केही समय अझै हेरौँ केपी ओली सुध्रिन्छन् कि त्यहाँ सम्मानजनक ढङ्गबाट मिलेर जाने अवस्था बन्न सक्छ कि भनेर हामीले कुरेर बसेको हो। नभए त त्यही बेलामा नै त्यतिखेरै पनि कतिपय नेताहरूले अर्को पार्टी निर्वाचन आयोगमा दर्ता गर्न मान्छे लगाउनु पनि भएको हो। त्यो उत्कर्षमा पुर्याउनको लागि जसले पछाडिबाट जोड बल दिनुभयो, साथ दिनुभयो, तपाईँलाई सहयोग दिनुभयो,
उहाँहरूले नै के भन्नुभयो भने यो अवैध गर्भाधानबाट जन्मिएको पार्टी भन्नुभयो। किन भन्नुभयो त भनेको? अवैध हुँदै होइन, यो वैध हो। यो किन भन्दाखेरि नेपालको कानुनमा टेकेर यी काम भएका हुन्। निर्वाचन आयोगले भदौ 9 गते हामीलाई दर्ता प्रदान गरेर यो पार्टीको अगाडि वैधता दिएको छ र यो पार्टी देशव्यापी रूपमा फैलिसकेको छ। सुदूरपश्चिम प्रदेशमा 1 नम्बर संसदीय दलको रूपमा प्रदेश सभामा यसको उपस्थिति छ। तपाईँको पार्टीका अर्का एकजना नेतालाई पनि मैले यो प्रश्न सोधेको थिएँ, तपाईँलाई सान्दर्भिक पनि छ यो प्रश्न सोध्नु। आफू चोइटिएर जाने अनि पार्टीको नाम एकीकृत, अनि केही नपाएर समाजवादी चाहिँ राखिदिउँ न भनेर समाजवादी पनि राखिदिने, कम्युनिस्ट कार्यकर्ताहरूलाई भेला पार्न एक ठाउँमा ल्याउन सजिलो होला भनेर कम्युनिस्ट पनि राख्ने, तर भित्र प्रवृत्ति पार्टीका नेताहरूको विचार तपाईँकै प्रतिवेदनहरूमा पनि यो कम्युनिस्ट विचारधारा, समाजवादी विचारधारा र एकीकृत यो तीनटै प्रवृत्ति कतै पनि देखिँदैन होइन? अहिले विभिन्न ठाउँबाट मानिसहरू हाम्रो पार्टीमा आउने लहर चलेको छ। एकीकृत हुने चाहना होइन, सही पार्टीमा आबद्ध हुनुपर्छ भन्ने उत्कट अभिलाषा होइन, लहरै चलिरहेछ। आज बिहान पनि हामीले 20 जना व्यक्ति मेरै निवासमा आइसकेपछि उहाँलाई खाता लगाएर हामीले स्वागत गरेका थियौँ। तपाईँलाई थाहा छ नि है, राजनीतिक दलहरूले यो बेला बेलामा माहौल बनाउनका लागि आफ्नै पार्टीका कार्यकर्ताहरूलाई लाइन लगाएर टिका लगाएर आफ्नो पार्टीमा स्वागत गरेको भनेर समाचार फोटो भिडियो प्रकाशन गर्न लगाउँछन्। त्यो पनि गर्छन् है? यसो गरौँ न त, तपाईँले फोटो खिचेर त्यो व्यक्तिको इतिहास पत्ता लगाएर गरे भइ हो नि। फट्टफट्ट त्यस्तो पनि देखिन्छ। त्यस्तो देखिन्छ भने तपाईँहरू भेरिफाई गर्नुहोस् न। अरू पार्टीले गर्छन् कि गर्दैनन् त्यो चाहिँ अब म अरूको बारेमा भन्न चाहन्न। नेकपा एमाले अहिले गरिरहेछ त्यो म भन्न चाहन्न। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले यो एकीकरणको अभियानमै अगाडि बढ्छ, सिङ्गो कम्युनिस्ट आन्दोलनलाई अघि बढाएर लिएर जाने अभियानमै यो अगाडि बढ्छ र समाजवादको दिशामा अगाडि बढ्छ। यो तपाईँले जुन लहर भन्नुभयो नि, पार्टीभित्र प्रवेश गर्ने लहर हो, देखिन्छ। तपाईँ जिल्ला जिल्ला भ्रमणमा गइराख्नु भएको छ, खादा उडाएर स्वागत गरिरहनु भएको दृश्यहरू पनि देखिन्छ। तपाईँ कार्यकर्ताको घरमा गएर भात खाएको प्रसङ्गहरू पनि आइरहेका छन्। मानिसहरूले सोध्ने एउटा प्रश्न चाहिँ तपाईँका आलोचक, तपाईँको पार्टीका आलोचक वा विपक्षी कित्तामा उभिएकाहरूले यो पार्टीको विचार माधवकुमार नेपालको निष्ठाको आकर्षण हो कि त्यहाँभित्र पैसाको कारोबार पनि भइरहेको छ भनेर पनि सोध्छन्। अनि मन्त्री मुख्यमन्त्रीको लोभ आश्वासनको कुरा पनि हुन्छ भनेर सोधिराखेका छन्। अब आउने मान्छेलाई सोध्नु पर्यो, उनीहरू विचारबाट आएका हुन् कि उनीहरू हाम्रो निष्ठा देखेर हाम्रो व्यक्तित्वबाट आकर्षित भएर आएका हुन् कि अरू पार्टीहरू वाक्क भएर हामीप्रतिको आकर्षण बढेर आएका हुन् कि नयाँ पार्टीको खोजीको निम्ति निरन्तर चिन्तनशील र व्यग्र भएर हामीमा आबद्ध भएका हुन् कि या केही पद केही फाइदा केही सुविधा पाइन्छ कि भनेर ठानेका हुन् कि त्यो आउने व्यक्तिलाई सोध्दा हुन्छ। तर यदि त्यही नै भइदिएको भए त यो पार्टीमा क्षमता रहेछ नि त केही गर्ने, ताकत रहेछ नि, तब न मान्छेको आकर्षणको केन्द्र भएको छ। यो हामीले बनाएको पार्टीमा केही न केही खुबी र क्षमता छ, यसको भविष्य छ। राष्ट्रिय राजनीतिमा सरकारमै मन्त्री पद दिन्छु भनेर केही नेतालाई तपाईँले पार्टीमा जोगाएर राख्नु भएको त हो नि होइन? होइन, त्यस्तो मेरो बानी कसैलाई कुनै लोभ लालच दिएर ल्याउने हुँदैन। यो तपाईँ जतिसुकै सबै ठाउँबाट भेरिफाई गरे हुन्छ। सार्वजनिक सञ्चार माध्यममै तपाईँका पार्टीका एकजना नेता मेटमणि चौधरीले कत्रो गुनासो गएर रोएको दृश्य त तपाईँले टेलिभिजनमा देख्नु भयो नि। मैले बोलाएरै पनि कुराकानी गरेँ। उहाँ कति असन्तुष्ट हुनुहुँदो रहेछ। तपाईँले जसलाई मन्त्री बनाउनु भयो उहाँहरूको नामै केटेर उहाँले भन्नुभयो नि होइन? त्यस्तो होइन, उहाँलाई चाहिँ त्यस्तो भ्रम परेको रहेछ। त्यसमा कुनै पनि सत्य छैन। पछि उहाँले भन्दै हुनुहुन्थ्यो किन कुनैसँग एक नयाँ पैसा हामीले लिएका छैनौँ, दिएका पनि छैनौँ। तपाईँ भन्नु होला दिएर तान्यो, अनि कसैले मलाई लिएर गर्यो, दिएर पनि जाने लाने ल्याउने मेरो बानी छैन। दिन्छु भनेर आश्वासन दिएर तान्ने पनि मेरो बानी छैन। मेरो बानी त सबैलाई थाहा छ नि। तपाईँले सङ्घीय सरकारमा वा प्रदेशका सरकारहरूमा मन्त्री पद दिन्छु भनेर कसैलाई पनि बोलाउनु भएको होइन। उहाँहरू सबै आफ्नै आकर्षणले आउनु भएको हो। आफै आकर्षणले आउनु भएको हो।
नेकपा भित्रको अन्तर्विरोधले गर्दाखेरि, त्यहाँ पीडा भोगेको कारणले गर्दाखेरि, त्यहाँ उकुस मुकुस भएको परिस्थितिबाट उम्किनका लागि भए पनि उहाँहरू आउनुभएको। तर तपाईलाई लामो समयदेखि राजनीतिक रूपमा सघाएका, यो विभाजनमा पनि सघाएका नेताहरू जसले पार्टीमा योगदान गर्न सक्थे र योभन्दा अगाडि पनि योगदान गरेका थिए, उनीहरूलाई छोडेर अलिकति विवादित छविहरूलाई भूमिका दिनुभयो भन्ने गुनासो पनि आयो नि। त्यो त सुन्नु भएको हो कि होइन? त्यो गलत हो। अब विवादित को हुन् को होइनन् भन्ने कुराको सन्दर्भमा छानबिन गर्नुपर्छ। अथवा देखिरहनु भएको छ, मन्त्रीलाई मैले बारम्बार सचेत बनाइरहेको छु, सचेत गरिरहेको छु। हिजो पनि बैठकमा, अस्ति पनि मैले भनेको छु, लोभमा फस्ने काम नगर्नुहोस्, पैसामा भुल्ने काम नगर्नुहोस्, भ्रष्टाचारमा मुछिने काम नगर्नुहोस्। तपाईहरू आफ्नो जिम्मेवारीलाई इमान्दारिताका साथ, निष्ठाका साथ, समर्पण भावका साथ पुरा गर्नुहोस्। तपाईँले यो कुरा चाहिँ किन भन्नुभयो उहाँहरूलाई? लोभमा नफस्नुहोस्, लालचमा नफस्नुहोस्, भ्रष्टाचार नगर्नुहोस् भनेर किन भन्नुभयो? उहाँहरू त्यो गरिराख्नु भएको भएर? समाजमा यो प्रवृत्ति त विद्यमान छ। हिजो केपी ओलीले सबै परिस्थिति बिगारिदिएका त हुन्। भ्रष्टाचार व्याप्त भएर त गएको छ। भनेपछि योग्यहरूले नै तपाईँको पार्टीमा भूमिका, जिम्मेवारी, स्थान पाएका छन् भनेर ग्यारेन्टी गर्न सक्नुहुन्छ? हजुर, अहिले आएकाहरूमध्येका जो अब यो धरतीमा भएका योग्यहरूको कुरा गर्नुहुन्छ भने बेग्लै कुरा भयो। योग्यताको एउटा आधार त नातेदार हुनु पनि हो? होइन, योग्यताको एउटा आधार उसले खेलेको भूमिका हो, उसको इतिहास हो। यही सब कुराहरू उठ्छ भनेर मैले त आफ्नो श्रीमतीलाई पनि लाग्न भनेको। श्रीमतीले खोइ लाग्ने बित्तिकै श्रीमती भनिदिन्छन् भनेर, अनि यो राम्रो भयो? घरमा बसेर बस्नु राम्रो कि राजनीतिमा लाग्नु राम्रो हुन्थ्यो? यसैले दिक्क भएका छन् मान्छे। मेरै श्रीमती दिक्क, अन्तर्राष्ट्रियको 5औं महाधिवेशन 6औं महाधिवेशनको नेता अहिले आएर मानिलियो कुनै ठाउँमा आउने बित्तिकै हेर त माधव नेपालको श्रीमती पनि, अनि गर्नु के पनि? घर भान्से भएर बस्नु पर्ने कि राजनीतिमा क्रियाशील भएर नेताको रूपमा आउनुपर्ने? के खोजेको? चाहिँ यो मान्छेको माइन्डसेट कस्तो भएको छ भने, नाता भन्ने बित्तिकै अरूले जुन नाताको कारणले नातावाद जुन हाबी भएको हुनाले सबैमा त्यही प्रवृत्ति छ कि भन्ने परेको मात्रै हो। एउटा कुरा बताइदिनुहोस् न। म त भन्छु बाबु पनि लागोस्, छोरा पनि लागोस्, छोरी पनि लागोस्, नाति नातिनाहरू पनि लागुन्, भान्जा भान्जीहरू पनि लागुन्, र उनीहरू योग्य छन् भने योग्यताको आधारमा प्रतिस्पर्धामा हुन्। उसो त राजनीति सबैभन्दा कमाउ धन्दा पनि हो, त्यसकारण परिवारका सबै लागेकै राम्रो होला। अब कमाउ धन्दा गर्नेलाई कमाउ धन्दा हुन्छ, त्याग गरेर तपस्या गर्नेहरूलाई त्याग तपस्याको ठाउँ हुन्छ। तपाईँलाई त अब नेकपा एमाले भित्र कुनै पनि ठाउँ छैन कुनै पनि सवालमा भनेर तपाईँका पूर्व अध्यक्ष, हाल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बारम्बार भनिराख्नुहुन्छ। तपाईँलाई छोडेर गएका नेताहरू 10 जना नेताहरूका लागि चाहिँ तपाईँको पार्टीमा ठाउँ बाँकी छ कि छैन? अब अहिले त्यस्तो कुरा, यो राजनीतिमा कुनै पनि कुराहरू यसै भन्न सकिँदैन। उहाँले त ड्याङ ड्याङ भन्नुहुन्छ नि, ठाउँ छैन माधव कुमार नेपाललाई भनेर। ठिक छ, उहाँ कहाँ को जान्छ र? उहाँको त्यो बन्द कोठामा, त्यो झ्यालखानमा को जान्छ? तपाईँको पार्टीमा चाहिँ को आउँछ? देखिरहनुहोस्, मैले सोधेको 10 भाइ नेता मध्ये तपाईँले अस्ति भर्खरै सुन्नुभयो कि डडेलधुरामा त्यहाँको जिल्ला अध्यक्ष सिङ्गो जिल्ला कमिटी नै हाम्रो पार्टीमा आएको छ। देख्नुभएकै होला, सुन्नुभएकै होला। त्यही भएर तपाईँ खुसी भएर हेलिकप्टर चढेर जानुभएको थियो? आवश्यक है, किन भन्दाखेरि एकै दिनमा सबै भ्याउनु पर्ने थियो। भ्याउनु पर्ने भएको हुनाले चाहिँ हामी त्यहाँबाट दार्चुला पुग्यो, दार्चुलाबाट नेपालगञ्ज, नेपालगञ्ज तुरुन्तै काठमाडौँ, काठमाडौँ तुरुन्तै म विराटनगर जानु पर्यो। पार्टीले त्यत्रो स्रोत भेटिसक्यो है तपाईँको पार्टी, नयाँ पार्टीले पनि एकदमै। तपाईँले नै दिन सक्नुहुन्छ, हामीलाई 25,000 रुपियाँ दिइहाल्नुहुन्छ नि। म कहाँ दिन्छु? म पार्टीलाई दिन्न। तपाईँ पार्टीको सदस्य हुनुहुन्न, तपाईँ पार्टी सदस्य भए दिइहाल्नुहुन्थ्यो। पार्टीको समर्थक भए तपाईँ दिनुहुन्थ्यो। अझै तपाईँको कमाइ चाहिँ 5 लाख छ भने तपाईँ 50,000 पनि दिनुहुन्छ। हामी कहाँ त त्यस्तो सिस्टम हुन्छ। उहिले म नोकरी गर्ने मान्छे र मेरो आम्दानीको सबै पैसा पार्टीमा उठाइदिन्थेँ। ए, पार्टीका कार्यकर्ताहरूको पैसाले पार्टीका अध्यक्ष हेलिकप्टर चढेर कार्यकर्ता भित्र भित्राउनका लागि भनेर जानुभयो? हेलिकप्टर त के हो? नै, त्यो मूल प्रश्न होइन, तर तपाईँ जानुभयो। त्यसो भए पैदल हिँड्नु पर्थ्यो भने मैले सोधेको, तपाईँले जे खर्च गर्नुभयो त्यो पैसा चाहिँ पार्टीका कार्यकर्ताहरूको? त्यो पैसा पार्टीका कार्यकर्ताको होला
या त्यही शुभेच्छुक मान्छेले हेलिकप्टर उपलब्ध गराएको होला। तपाईँको भन्नु त हवाई जहाज पनि चढ्नु हुँदैन भन्ने तपाईँको अर्थबाट देखियो। होइन, चढेर जानुहोस्। त्यो मैले खर्चको स्रोत मात्रै सोधेको। खर्चको स्रोत हामीले पैसा जुन सहयोग प्राप्त गर्छौँ, अहिले तपाईँलाई थाहा छ हाम्रा सांसदहरूको पैसाबाट कति लाख रुपियाँ आउँछ? तपाईँलाई त जानकारी होला नि। होइन, त्यो त मैले दैनिक रूपमा लिने गरेको छैन। म तपाईँलाई देखाइदिन्छु, कुन ठाउँ लुकाउनु पर्ने कुरै पनि छैन। सर हेर्दा पत्ता लाग्छ, तर तपाईँ अध्यक्ष भएको नाताले थाहा छ होला कि? लाखौँ रुपियाँ हामी उठाइरहेका छौँ, लाखौँ रुपियाँ उठाइरहेको छु। हिजो मात्र निर्देशन दिएँ मैले कि 1 नम्बर प्रदेशमा पनि पैसा उठाउनु सुरु गर्नुहोस्। घर घरमा जाने, स्टिकर बाँड्ने, कसले 5, 10, 50 चन्दा उठाउने, चन्दा उठाउने, 1000, 2000, 50,000, 1 लाख, 2 लाख, 5 लाख कसले कति दिनुहुन्छ? यो बडा मजाको विरोधाभास है। राजनैतिक पार्टीले दलका लागि पैसा उठाउने, दललाई बलियो बनाउनका लागि पैसा उठाउने नागरिकबाट, तर नागरिकका लागि ठ्याक्कै कामै चाहिँ सिनको पनि नभाच्ने। अनि नागरिकका लागि बाँचेर बाँडेर म प्रधानमन्त्री हुँदाखेरि जनता आवास प्रधानमन्त्री हुँदा जनता आवास कसले ल्यायो? निजगढमा विनाशले कसले गर्यो? त्यसका लागि त जनताले कर तिरेका छन् नि अध्यक्षज्यू। हजुर, हामीले पनि तिरेका छौँ। अनि थप चन्दा पनि दिनुपर्ने पार्टीलाई। पार्टी चल्छ कसरी? तपाईँले मन्दिर राख्नुहुन्छ, मन्दिरले चन्दा लिँदैन? अनि तपाईँ भन्नुहुन्छ फेरि कार्यकर्ताको लेबीबाट चल्छ भन्नुहुन्छ, जनताको घर घरमा स्टिकर बेचेर चन्दा उठाउने पनि भन्नुहुन्छ। जनता आश्रित हो, हाम्रो पार्टी नै जनतामा आधारित पार्टी हो। जनताले माया गरेर नै हामी टिकेका छौँ। जनताले भात खुवाए किन खानुभयो भन्न पाइन्छ? माया गरेर दिए हामीलाई, भात खुवाए। नखुवाउनेले खुवाउँदैनन्, खुवाउनेले आउनुहोस् न भने गौरव महसुस गर्छ, भात खुवाउन पाएकोमा गौरव बोध गर्छ। कोही भन्ने कि धेरै भन्ने कतिपय नागरिकले त तपाईँ जस्ता नेताहरूलाई देखेपछि शराब छन् पनि है। त्यस्तो त मैले पाएको छैन। के हो भन्दा मैले बदमासी गरेको भए शराब थियो होला, कसैको मैले अहित गरेको भए शराब थियो होला, मैले भ्रष्टाचार गरेको भए शराब थियो होला, मैले कसैको कुनै कुकर्म गरेको भए शराब थियो होला, मैले कसैको पनि कुकर्म गरेको। ठिकै छ, मेरो मूल प्रश्नमा जाउँ। मैले अघि सोधिराखेका थिएँ, तपाईँका ती छोडेर गएका 10 भाइ नेताहरूका लागि तपाईँको पार्टीमा ठाउँ चाहिँ बाँकी छ कि छैन? पद होला, भूमिका होला, जिम्मेवारी होला, मिल्यो भने आउनुहोस् न भनेर कुरा गर्ने वातावरण छ कि छैन? 10 भाइ या कसैको पनि म कुरा पर्टिकुलरली गर्न चाहन्न, तर यो पार्टी सही विचारमा अगाडि बढ्ने भएको हुनाले, सही नीति लिएर अगाडि बढ्ने भएको हुनाले, हाम्रो नीति, हाम्रो विचार, हाम्रो सङ्गठनलाई माया गरेर कोही पनि यो पार्टीमा आउन चाहनुहुन्छ भने उहाँहरूलाई हाम्रो ढोका खुल्ला रहन्छ। भीम रावल तपाईँको पार्टीमा आउन इच्छुक हुनुहुन्छ अरे नि? खोइ मलाई जानकारी छैन। उहाँ आउनुभयो भने स्वागत गर्न तयार हुनुहुन्छ? होइन, व्यक्तिको बारेमा नभनौँ, मैले भनौँला फेरि अर्कोले चाहिँ खण्डन गर्दैला, त्यसैले यो प्री म्याच्योर कुरा नगरौँ। बार्गेनिङ भइरहेछ कि भन्ने लाग्यो? छैन, मसँग कुराकानी भएको छैन। ठिकै छ। अब तपाईँ सहितको पार्टीको नेतृत्वमा सरकार छ, गठबन्धन 5 दलीय गठबन्धनले सरकार चलाइराखेको छ। सरकारको विषयमा म एकैछिनमा आउँछु नै। यो गठबन्धनकै विषयमा अब अस्पष्टताहरू आउन थाले। तपाईँ भन्नुहुन्छ चुनावसम्मै गठबन्धन, चुनावपछि पनि गठबन्धन। प्रधानमन्त्री नेपाली कांग्रेसका सभापति देउबा केन्द्रीय कमिटीमा भन्नुहुन्छ चुनाव हामी एक्लै लड्ने हो, यो गठबन्धन अब 2 महिनाका लागि मात्रै हो भनेर। के बुझ्ने? कहिले भन्नुभयो? हिजो केन्द्रीय समितिको बैठकमा। अब तपाईँले भनेपछि त मेरो ध्यान आकर्षित भयो। अस्ति हामी बसेको बैठकमा जहाँ रामचन्द्र पौडेलजी पनि हुनुहुन्थ्यो, कृष्ण सिटौला पनि हुनुहुन्थ्यो, प्रधानमन्त्री आफै हुनुहुन्थ्यो, 5 दलका हामी नेता थियौँ। त्यो बेलामा हामीले तय गऱ्यौँ। के तय गर्नुभयो? कि राष्ट्रिय सभाको चुनाव र उपनिर्वाचन यो दुईटै 5 दलले मिलेर लड्ने। त्यहाँसम्म मात्रै हो यो अहिले हालको लागि। त्यो त भन्नु पर्यो नि, हालको लागि त्यो। पछि के गर्ने भन्ने कुरा पछि तय गरौँला। भनेको राष्ट्रिय निर्वाचनसम्म यो गठबन्धनको भविष्य आजै सुनिश्चित भइसकेको छैन। अब त्यो भ्रममा पर्नेलाई सुनिश्चित भएको छैन, ढुक्क हुनेहरूलाई सुनिश्चित भइसकेको छ। तर तपाईँहरू त मञ्चमा कुर्लिनुहुन्छ नि, आगामी राष्ट्रिय निर्वाचनसम्म गठबन्धन रहन्छ, भोलि 7 पार्छ नेकपा एमालेलाई भनेर। त्यही त, ढुक्क हुनेहरू ढुक्क भएर भन्छन्, ढुक्क नहुनेहरू खोइ के हो भनेर ठान्छन्। अब के हो ठान्नेलाई ठान्न दिनुहोस्। म त कतिपय मान्छे अलमलमै बसिरहनु पनि चाहन्छु। हामी अगाडि बढ्नुपर्छ, यता धर्म नगरिकन दृढताका साथ हुनुपर्छ। अघि तपाईँले कुरा भन्नुभयो नि, म एउटा मान्यतामा विश्वास गर्छु, नबिराउनु न डराउनु।
त्यसो न म कसैको पनि सामना गर्न तयार छु। के चिजमा बदमासी गरेको भए, घुस खाएको भए। ठिक छ, तपाईँले यो चुनौती दिइरहँदाखेरि ठ्याक्कै यही चुनौतीसँग सान्दर्भिक एउटा प्रश्न, गठबन्धन बिना के तपाईँ नेकपा एमालेको सामना गर्न सक्नुहुन्छ आगामी राष्ट्रिय निर्वाचनमा? तपाईँलाई थाहा छ तत्कालीन समयमा एमाले पनि माओवादीसँग गठबन्धन गर्नु बाध्य हुनु परेको थियो। तत्कालीन समयमा 74 सालमा राप्रपासँग गठबन्धन गर्न बाध्य हुनु परेको थियो। पहिलोचोटि हो। नै मैले तपाईलाई सोधेको यदि गठबन्धन बिना 74 सालमा गठबन्धन बिना निर्वाचन लड्नु पर्यो भने नेकपा एमालेको सामना गर्न तयार हुनुहुन्छ, सक्नुहुन्छ? त्यो त हामी नसक्ने कुरै आउँदैन। हाम्रो शक्ति तपाईँ देख्नुहुन्छ कि मैले उहाँले भन्नुभएको सुन्नुभएको छ, नेकपा एमालेका अध्यक्षले भन्नुभएको छ धोबीले लुगा पछारे जस्तो पछार्ने हो गठबन्धनलाई। गठबन्धनलाई तपाईँलाई मात्र होइन, तपाईँहरूको त नाम पनि याद गर्नु पर्दैन, चुनावसम्ममा यो नाम पनि रहँदैन भन्नुभएको छ। त्यो त खुट्टी देखेरै पत्याइयो। केन्द्रीय सरकारबाट पत्ता साफ, प्रदेश सभा सरकारमा कहीँ अत्तो पत्तो छैन, सबैतिर ओह्रालो लागेको छ। मान्छे त्यो पार्टी छोडेर चाहिँ अरू पार्टीतर्फ कोही अर्को पार्टी हुँदा एक समाजवादीमा आउने लहर चलिरहेको छ। त्यति हुँदाखेरि पनि फुर्ती उस्तै छ। फुर्ती त तपाईँहरूको पनि उस्तै छ। 97 जना सांसद, उता 23 जना जम्मा सांसद, तपाईँका पनि फुर्ती उत्तिकै छ। यो घमण्ड केले दिन्छ? 23 जनाले राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका खेलेको हुनाले 97 को अर्थ केही पनि रहेन। 97 एकतिर 23 अर्कोतिर हुनु बित्तिकै तराजुको पडा यता भारी भइदियो। त्यही ताकत हामीमा छ। त्यो ताकत केले दिन्छ अझै पनि म प्रश्न छैन। ताकत तपाईँका प्रदेशमा पनि फाट्टाफुट्टा, तपाईँको पार्टीका फाट्टाफुट्टा 2 जना मुख्यमन्त्री हुनुहुन्छ, सँगसँगै अरू प्रदेशमा पनि अलिअलि मन्त्रीहरू बल्ल बल्ल भाग मिलाएर पाउनु भएको छ। फाट्टाफुट्टा के 7वटा प्रदेशमध्ये 2टामा पाउनु भनेको मुख्यमन्त्री, 2टा मुख्यमन्त्री बार्गेनिङमा गठबन्धनमा रहँदाखेरि शक्ति हो। तपाईँको शक्तिको तर तपाईँलाई थाहा छ नि, तपाईँ त यति लामो राजनीति गरेको नेता, यो गठबन्धन विशेष गरी अझै नेपाली कांग्रेस, माओवादी जस्ता दलहरूसँगको तपाईँको गठबन्धन त तासको घर बनाए जस्तो हो नि, सानो झोक्काले पनि ढल्ने होइन। म 2051 साललाई सम्झिरहेको छु। त्यतिखेर राप्रपासँग हामीले सहमति गरेका थियौँ। त्यो सहमतिको पालना गरिदिएको भए राप्रपा र हाम्रो गठबन्धन लामो समय जाने थियो, त्यो कार्यकालसम्म जाने थियो। तर हामीमा शक्तिको घमण्ड पैदा भयो। हामी ठुलो दल भन्ने घमण्ड पैदा भयो। सानोलाई किन दिने भन्ने स्थिति बन्यो। टिकेन 9 महिनाभन्दा बढी। मेरो प्रश्न यही हो, नेपालमा गठबन्धनको संस्कार छैन राम्रो। गठबन्धनको सरकारहरू पनि टिकेको, लामो समयसम्म टिकेको इतिहास छैन। तपाईँलाई यसबारेमा राम्रो जानकारी छ। यस्ता गठबन्धनमा तपाईँ बारम्बार रहनु भएको छ। 8 महिना 9 महिनाभन्दा 12 महिनाभन्दा बढी टिकेका अनुभवहरू छैनन्। तपाईँ चुनावसँगको कुरा गर्नुहुन्छ अनि त्यो गठबन्धनलाई देखाएर तपाईँ खुट्टी देखियो भन्नुहुन्छ के छक्क लाग्छ, लाग्दैन जनतालाई? के छ भन्दाखेरि संसारका विभिन्न देशहरूको तपाईँ अनुभव हेर्नुहोस्। कहिले छोटो समय चलेको देखिन्छ, कहिले लामो समय चलेको देखिन्छ। यो पटक लामो चल्छ, कहिले काहीँ 13 दिन मात्रै प्रधानमन्त्री भएको पनि इतिहास छ भनेपछि अनि सिङ्गो कार्यकाल 5 वर्ष पनि खाएको इतिहास हाम्रोमा छैन नि त। त्यो त हामी अभ्यास गरिरहेका छौँ, हामीले पनि सिक्दै गइरहेका छौँ। यो पनि अनुभूति सबैमा हुँदै जाने अवस्था बन्छ नै। आज तपाईँ भन्न सक्नुहुन्न राष्ट्रिय निर्वाचनसम्म गठबन्धन टिक्छ कि टिक्दैन भनेर, तपाईँ 5 वर्षको कुरा गर्नुहुन्छ। ठिक छ, मेरो व्यक्तिगत कुरा हुन्छ, ठिक छ। तर तपाईँले भन्नुभयो कि 5 दलको 2/3 नजिकको बहुमत आउँदाखेरि त पार्टी एक ढिक्का हुँदाखेरि त तपाईँको पार्टी टिकेन। यो अलग अलग कम्युनिस्ट र काङ्ग्रेस, अनि फेरि सङ्कटको बेलामा कम्युनिस्ट र काङ्ग्रेस एक भएका होइनन्। यो सङ्कट पार्टीका अलग अलग सङ्कटहरू हुन्छन्। राजतन्त्रका विरुद्धमा लड्ने जस्तो जोखिमको बेलामा कसले निम्ताएको सङ्कट? फेरि त्यो बेलामा त राजाले निम्त्याएको सङ्कट हो। अहिले चाहिँ अहिले केपी ओलीले। तपाईँहरू कति दोषी हुनुहुन्थ्यो? हामीलाई मुन्ट्याएर निकालिसकेपछि हामी के दोषी? मुन्ट्याएरै निकाले है तपाईँ? निकालेकै हो। सुन्नु भएन? ढोका बन्द भनेको सुन्नु भएन? सुनेको मैले। अनि त्योभन्दा के चाहियो बढी? अपमानपूर्ण शब्दहरू तपाईँ सुन्नुहुन्छ नि? अहिले पनि सुनिन्छ। अहिले पनि सुनिन्छ। उहाँको त मञ्चमा चढ्ने बित्तिकै तपाईँलाई 2-4 गाली नगरिकन
भाषणै सुरु हुँदैन। शब्द मैले नजानेको त होइन होला नि, गाली गलौज गर्न चाहिँ मैले पनि नजानेको त होइन होला नि। सँगसँगै नि अध्यक्षज्यू, यो सरकार गठनको चौथो महिनामा आएर तपाईँहरूले उच्चस्तरीय राजनीतिक समन्वय समिति भनेर एउटा समन्वय समिति गठन गर्नुभयो, जसलाई कतिपयले यो असंवैधानिक भन्छन्। फेरि अहिले आएर सरकार चलाउनको लागि, सघाउनका लागि भनेर समिति किन चाहियो? कतिपय विषयमा त छलफल गर्नु पर्यो। गठबन्धनमा छलफल हुँदैन थियो? होइन, त्यसकै आकार त दिनु पर्यो नि। गठबन्धनका नेता बसेर छलफल हुँदैन? पहिले पनि त हामीले गरेका छौँ नि। पहिले पनि शेरबहादुरजी यस्तो उसको समन्वय समितिको अध्यक्ष हुनुहुन्थ्यो, याद छ कि तपाईँले? पहिलेको पनि हाम्रो अभ्यास छ, अहिले पनि हामीले त्यो अभ्यास त्यसैलाई कायम राख्न खोजेको। योलाई किन पनि कायम राख्न खोजेको भने जुन किसिमको भ्रम पैदा गर्न खोजिएको छ कि यो टिक्दैन गठबन्धन, यो आज कि भोलि रहन्छ। यो गठबन्धन टिकाउनका लागि बनेको समिति हो कि सरकारलाई आफ्नो काम कारबाहीमा सघाउनका लागि बनेको समिति? गठबन्धन टिकाउन, सरकारलाई सघाउन, राष्ट्रिय समस्या समाधान गर्न, विभिन्न सवालमा साझा सहमतिको बिन्दुको पहिचान गर्न कलाई भएको। तर गरेको चाहिँ केही देखिँदैन। एक हप्ता भयो समितिको बैठक पनि बसेको छ। दिनदिनै कहाँ बस्छ त? यो महिनामा 2 महिनामा एकचोटि नै बस्ने हो। आवश्यकता एउटा कुरा बताइदिनुहोस् न, आज तपाईँले समिति बनाउनु भएको छ, योभन्दा अगाडि पनि साझा न्यूनतम कार्यक्रम बनाउनका लागि यस्तै खालको एउटा समिति बनाएको थियो। त्यसले बनाएको साझा न्यूनतम कार्यक्रमको कार्यान्वयनको स्थिति आज कस्तो छ? हो, त्यसलाई लिइकन हामी फेरि छलफल गर्ने, कार्यदलबाट तयार भएको त्यो दस्तावेजलाई अब नेताहरूले पनि छलफल गर्ने, छलफल गरेर त्यसमा केही मिलाउनु पर्यो भने मिलाउने, नभए त्यसलाई पारित गर्ने भन्ने कुरा पनि भएको छ। मिलाउने कि आफ्नो स्वार्थमा भागभण्डा गरेर मिलाउने? अब त्यसमा भागभण्डा के हुन्छ त? नेपालमा कस्तो कृषि सम्बन्धी नीति लिने, कस्तो उद्योग सम्बन्धी नीति लिने, कस्तो परराष्ट्र नीति, त्यो के भागभण्डाको कुरा हुन्छ? नीतिगत कुरा नै। सरकारले गर्ने नियुक्तिहरूमा भागभण्डाको कुरामा त समितिको ठुलो भूमिका हुन्छ। नियुक्तिका केही आधार त तय गर्नु पर्यो। नियुक्तिका आधार योग्य मान्छे त चाहियो, अनुभवी मान्छे चाहियो, दक्ष मान्छे पनि चाहियो। अनि एउटै पार्टीले आफ्नो मान्छेलाई मात्र दिने हो कि चयन गर्ने उपाय के छ त? जब तपाईँले नियुक्ति गर्नुहुन्छ, नियुक्ति दुईवटा तरिका भयो। एउटालाई जिम्मा दिने, आँखा चिम्लेर उसले नियुक्ति गर्दै जाने, कसलाई नियुक्ति गर्ने कि जो आयो उसलाई दिने हो कि? नियुक्तिका आधारहरू त हाम्रा विधिहरू, हाम्रा ऐन नियमहरूमा प्रशस्त उल्लेख होला। त्यसको लागि फेरि अर्को समिति बनाएर फेरि आधार तय गर्नुपर्ने कारण कसले गर्छ त? जब नियुक्ति गर्नु छ भने कसैले त नियुक्ति गर्ला। अझै पनि म सोध्छु, यो राजनीतिक समन्वय समितिको औचित्य चाहिँ के हो? जबकि तपाईँहरूको गठबन्धनको सरकार अलरेडी छ, उसले 4 महिना काम गरिसकेका छ भन्नुहुन्छ तपाईँहरू। काम गरे के कति छ त? बाहिर छापामा सार्वजनिक रूपमा चर्चा छँदैछ के काम गरेछ भन्ने बारेमा। 4 महिनाको अवधिमा यो औचित्य किन आयो, किन आवश्यकता आयो? अब मानिलिउँ कामै गर्न नसकेका भए राष्ट्रिय सभाको चुनाव अब को निम्ति निर्वाचन आयोगले उ गर्यो, कार्य आफ्नो उसले मिति तय गर्यो, होइन? मिति तय गर्यो, चुनावको तालिका तय गर्यो। कसले गर्छ त? अब बस्नु परेन? समिति बस्नु परेन? समन्वय समिति बस्ने भयो। कसरी हामीले चाहिँ राष्ट्रिय सभाको चुनावमा 19वटा 20 जना मान्छेहरूको नियुक्ति गर्नुपर्ने कुरामा 5 दलको बिचमा सल्लाह गर्नु परेन? कसलाई गर्ने थियो? कुन ठाउँबाट गर्ने हो? यो समन्वय समितिको काम हो। उपनिर्वाचन गर्नु पर्यो, कसलाई दिँदाखेरि पनि आधार त तयार गर्नु पर्यो। व्यक्तित्वको कुरा होला, मतको कुरा होला, भूमिकाका कुरा होला, यो अन्य कुराहरू त सोच्नु पर्यो। गठबन्धनभित्र रहेका मतभेदहरूमा कुरा गर्नका लागि, त्यसमा साझा धारणा तय गर्नका लागि पनि समिति बनेको हो भन्नुहुन्छ होला। हजुर। तर विवादित विषयहरूमा त यो समिति प्रवेशै गर्दैन। न गठबन्धन प्रवेश गर्छ, न तपाईँहरू प्रवेश गर्नुहुन्छ समितिमा रहेर। भर्खर हामीले चाहिँ गठबन्धनको समन्वय समिति बनाएका छौँ। फेरि सबै पार्टी आफ्नो आफ्नो काममा व्यस्त पनि छ, त्यो पनि तपाईँलाई थाहा छ। ठिक छ, तपाईँ नै बताइदिनुहोस्, गठबन्धनभित्र के विषयहरूमा साझा धारणा तय गर्नुपर्ने छ? गठबन्धनको विषयमा मैले त सोचेको छु सबभन्दा पहिले नेपालमा विकासको मोडल के हुने। हामी भन्दाखेरि गरिबी, अभाव, बेरोजगारी,
पछौटेपन समाप्त पार्ने, शिक्षा स्वास्थ्य रोजगारीको प्रत्याभूति दिने, घाँस बाँस कपासको व्यवस्था समस्यालाई समाधान गर्ने, त्यो गर्ने कसरी? यो समितिले गर्छ। यसमा छलफल गर्नु पर्यो। मैले के भनिरहेको छु भन्दाखेरि छलफल गरौँ, हामी यो समितिले साझा धारणा तय गर्छ। विचार विमर्श गरौँ। पहिले हामी राजनीतिक विषयवस्तुहरूमा प्रवेशै गर्ने गरेका छैनौँ। यी जनतासँग सरोकार राख्ने विषयहरू, राष्ट्रको सरोकार राख्ने विषयहरूको बारेमा छलफल गर्नु परेन? इस्यु बेस्ड छलफल गर्नु पर्यो। त्यही मैले सोधेको, ती इस्युहरू के हुन् जसमा तपाईँहरूले साझा धारणा तय गर्नै पर्छ? होइन, इस्यु के हुन् भन्ने कुरामा मानिलियो हामीले फरेन पोलिसीको मामिला आयो, त्यो छलफल गर्नु पर्यो। आम रूपमा त हाम्रो मतभेद त छैन, तर पनि कतिपय कुराहरू प्रसङ्गहरू आउन सक्दछन्, त्यसमा पनि हामी सबैले बोल्नु त पर्यो। यो ढङ्गले जानु पर्दछ भने धारणा त प्रकट त हुनु पर्यो, त्यहाँ अभिव्यक्त हुनु पर्यो। म तपाईँकै मुखबाट सुन्न चाहेको, गठबन्धनले आज ताजा तरोज समसामयिक राजनीति समसामयिक विषयहरू कतिपय छन् जसमा गठबन्धनले छलफल गर्नुपर्ने र साझा धारणा तय गर्नै पर्ने छ। उदाहरणका लागि एमसीसी, जसका बारेमा पार्टीका अध्यक्षहरू बीच नै एकमत छैन, न्यायालयभित्रको विवाद अर्को छ। यस्ता विषयहरू छैनन् जसमा समितिले प्रवेश गर्नै पर्नेछ? एक हप्ता, एक महिना, 2 महिना कुरेर बस्नुपर्ने स्थिति हो? अब सबैको आफ्नो व्यस्तता पनि हुन्छ। हाम्रै बैठक छ, नेपाली काङ्ग्रेसको महाधिवेशनको तयारीमा जुट्नु पर्नेछ, प्रतिनिधिको उहाँले छनौट गर्नुपर्नेछ। अनि यस्तोमा तपाईँ त्यो छोडिदिनुहोस् र यो लाग्नुहोस् भनेर आज ताजा तरोज विषय संसद चलेको छैन, संसद सुरु भएको छैन, संसदमा लानुपर्ने कैयौँ विषयहरू बाहिर अलपत्र परेका छन् जसमाथि चिया पसलमा चियाको कपमाथि तुफान निकालिन्छ। त्यस्ता विषयहरूमाथि गठबन्धनले आज छलफल गरेर साझा धारणा तय गर्नुपर्नेछ, जनतालाई भनिदिनु पर्नेछ। आज अदालत चलेको छैन, न्याय माग्नका लागि अदालतभित्र प्रवेश गर्न पाइरहेका छैनन् नागरिकले। यस्ता कैयौँ मुद्दाहरू छैनन् जसमाथि गठबन्धन सरकारले छलफल गरेर आफ्नो धारणा तय गर्नुपर्नेछ? अवश्य छ, अवश्य गर्ने। हामी अब त्यसको निम्ति बस्छौँ। अब हामी हिजोसम्म हाम्रो केन्द्रीय कमिटीको बैठकमा व्यस्त थियौँ र मैले सुनिरहेको छु हाम्रो कमरेड प्रचण्ड, पुष्पन दाहाल प्रचण्ड बिरामी परेर उहाँ अहिले रेस्टमा हुनुहुन्छ। नेपाली काङ्ग्रेसको बैठक दिनदिनै बसिरहेको छ र प्रतिनिधि छनौटमा लागिरहेकै छ। त सबैसँग चाहिँ नै अब अहिलेको संयोजक हामीले रामचन्द्र पौडेलजीलाई बनाएका छौँ। उहाँले चाहिँ एउटा समय निकालेर अब हामीले बोलाउनु पर्यो। तपाईँले रामचन्द्र पौडेलको प्रसङ्ग निकाल्ने बित्तिकै कतिपयले के पनि भन्यो भने शेरबहादुर देउवाले माधव कुमार नेपाल, पुष्पकमल दाहाल जस्ता पूर्व प्रधानमन्त्रीहरूलाई सदस्य राखेर रामचन्द्र पौडेल पार्टीका वरिष्ठ नेताको संयोजकत्वमा समिति बनाएर 2 जनाको हैसियत देखाइदिनु भयो काङ्ग्रेस सभापतिले भनेर पनि तपाईँहरूलाई उडाए। त्यसले केही फरक उहाँ त नेपाली काङ्ग्रेसको हिसाबले नै प्रतिनिधित्व गर्नुभएको छ। नेपाली काङ्ग्रेसको प्रधानमन्त्री आफैले मैले नभ्याउने भएको हुनाले मेरो तर्फबाट कसैलाई राखौँ भन्नुभयो। अहिलेको अवधिभित्र उहाँ हुनुभएको छ संयोजक, अर्कोचोटि प्रचण्डजी हुनुहोला, त्यसपछि म हौँला, त्यसपछि अरू पार्टीका होलान्। यो त हामीले पालै पालो गरेर भने तय गरिसकेका छौँ। राष्ट्रिय निर्वाचनसम्मको कुरा गर्दाखेरि तपाईँहरू कुन मुडमा हुनुहुन्छ? तपाईँहरूको गठबन्धनभित्र एकमत नभइकन त त्यो राष्ट्रिय निर्वाचनको लागि पनि तपाईँहरूले तयारी नगर्ने होला। चुनाव कहिले गर्ने, कसरी गर्ने, एकैपटक गर्ने, अलग अलग गर्ने, अर्ली इलेक्सनको चर्चा पनि व्यापक छ। अब अर्ली इलेक्सन त हुँदैन, इलेक्सन समयमै हुन्छ। तर मलाई व्यक्तिगत रूपमा के लागेको छ भने त्यो पनि गठबन्धनमा हामी छलफल गरौँला। मैले प्रस्ताव राख्न पाएको छैन, किन समय हामीले निकाल्न सक्नुपर्छ, बस्न सकिएको छैन। म पनि व्यस्त छु अध्यक्ष। म पनि भोलि जाने मैले सोधेका सबै प्रश्नमा तपाईँहरूले छलफल गर्नु भएको छैन, छलफल गर्न बाँकी छ, समय मिलेको छैन भन्नुहुन्छ। यो देशका पूर्व प्रधानमन्त्रीहरू, पार्टीका अध्यक्षहरू आज केमा व्यस्त हो? पार्टी निर्माणमा व्यस्त हो। देश निर्माण तपाईँहरूको टाउकोमा छैन है? तपाईँको मनमा, तपाईँको मस्तिष्कमा, तपाईँको प्राथमिकतामा देश, नागरिक, जनता भन्ने कुरा कहिल्यै प्राथमिकतामा आएन है? त्यो नभएर त्यसपछि हामी निर्देशन दिइरहेका छौँ। मेरो पढ्नुभएको छ प्रतिवेदन, पढ्नुहोस्। पढेको छु मैले। हिजो मैले पेश गरेको ठुला कुरा पनि लेख्नु भएको छ तपाईँले। अनि देश निर्माणको कुरा छैन, जनताको समस्या समाधान गर्नुपर्छ भने चाहिँ तपाईँले भन्नुहुन्छ, भाषण पनि गर्नुहुन्छ, लेख्नु पनि हुन्छ, अन्तर्वार्तामा भन्नु पनि हुन्छ। गरेको चाहिँ के त? तपाईँहरू समय छैन भन्दै हुनुहुन्छ। गरेको छैन भने हामी भर्खरै भन्नुभयो हामीले समय पाएका छैनौँ यी विषयहरूमा छलफल गर्नका लागि भनेर 3 पटक भन्नुभयो। तपाईँले गरेको छैन भने चाहिँ म सिधै भन्छु। अहिले हाम्रो पर्यटन मन्त्रीले जब थाहा पाउनुभयो कि
1200 रुपियाँमा टेस्ट गर्नुपर्ने कोभिड-19 को टेस्ट गर्नुपर्नेमा 2000 रुपियाँ लिँदैछ भनिसकेपछि उहाँले निर्देशन दिनुभयो। एक व्यक्तिबाट 800 रुपियाँ प्रति व्यक्ति दिन उठाइँदैछ र 1500 व्यक्ति एक दिन चाहिँ नेपालीहरू बाहिर विदेश जान्छन्। 1500 को 800 को दरले गुन्नुस् त कति लाख भयो? एक दिनको, एक महिनाको कति हुन्छ? करोडौँ रुपियाँ। कमजोर छु। करोडौँ रुपियाँको जुन किसिमको चाहिँ जुन जनतालाई नोक्सानी भइरहेको छ, लुटिएका छन्, उहाँले तुरुन्त निर्देशन भयो कि 2000लाई घटाएर 1200 बनाऊ। 1200 भयो त? अध्यक्षज्यू, तपाईँलाई एउटा कुरा सम्झना गराइदिउँ, म हिसाबमा त कमजोर छु तर केही कुराहरू याद राख्छु। सर्वोच्च अदालतले कोरोना परीक्षण फ्री गर भनेको छ। हो। अब दोस्रो कुरो मैले हामीले सोचे 1200 मा गर भनेर तपाईँको मन्त्रीले निर्देशन दिनु हो। त्यो बेलामा त 2000लाई घटाएर उहाँले त अर्थमन्त्री त उहाँ आउनुहुन्न, प्रधानमन्त्री त उहाँ आउनुहुन्न, नै म फ्री गरिदिन्छु भनेपछि भोलि समस्या त पर्ने हुनुभयो उहाँ। अब कुरा के छ भन्दाखेरि मैले नै सुनेको छु भन्दाखेरि त्यसको मूल्य पनि 200 मा झार्न सकिन्छ भने आएको छ। 200 मा झार्न सकिन्छ भने सुन्नुहोस्, निःशुल्क चाहिँ किन सकिँदैन? सुन्नुहोस्, निःशुल्क चाहिँ होइन, मैले कस्टको कुरा गरेको। 200 रुपियाँ कस्ट कति पर्छ भने जानु पर्यो पहिले। कस्ट 200 रुपियाँ पर्छ भने राज्यले 200 रुपियाँ बेहोरै दिने, निःशुल्क गरिदिने। त्यो दिशामा हामी सोचिरहेका छौँ। म आफै स्वास्थ्य मन्त्रीसँग कुरा गर्ने बेला कहिलेसम्म सोच्ने? कोरोना सकिएपछि निमित्यान्न भइसकेपछि भर्खरै आउन पाएको छैन, एक हप्ता बस्न पाएको छैन। तपाईँले चाहिँ आजको आजै भोलिको भोलि तपाईँको सरकार बनेको त 4 महिना भयो नि अध्यक्षज्यू। होइन, हामी सरकारमा गएको, तपाईँको सरकार बाहिर निस्किएपछि सोच्ने हो? हामी सरकारमा गएको भर्खर मात्रै हो, 4 महिना भयो भर्खरै हो। हामी सरकारमा सामेल भएको भर्खर मात्रै। तपाईँ सहितको मन्त्री पो ढिलो पठाउनु भयो। त्यही त, हामी सरोकार भएको ठाउँमा पहिले हामीले काम गरेर देखाउनु पर्यो, अरूको गफ कम गर्नु पर्यो, आफूले सम्हालेको मन्त्रालयमा कसरी काम गरिरहेछ भन्ने कुरामा पहिले ध्यान दिनु पर्यो। तपाईँहरूले बनाएको सरकार होइन यो। त्यसो पहिले अदालत गएर धाएर सबभन्दा पहिले तपाईँहरूले सङ्घर्ष गरेर तपाईँहरूको बलमा बल्ल शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको होइन। उहाँलाई तपाईँले नै बनाउनु भएको होइन प्रधानमन्त्री। त्यो त देशको बारेमा किन चासो राख्नु भएन भन्ने पनि कुरा आउला। उहाँले चासो राख्नु भएन कि तपाईँले चासो राख्नु भएन? देशैको निम्ति चासो राख्नलाई नै मैले सबभन्दा पहिले आफ्नो मन्त्रीलाई भनिरहेको छु। दोस्रो, किन आफ्नो मन्त्रीलाई टहर्न लगाउन सक्नेले अरूलाई लगाउन सक्छ? यी मात्रै होइनन्, अरू थुप्रै मुद्दाहरू पनि छन्। अहिले पेचिलो गरेर उभिएका दुईवटा विशेष मुद्दाहरू छन्। एउटा मुद्दा भनेको एमसिसी, जसमा गठबन्धनले साझा धारणा तय गर्न सकेका छैन। पत्र व्यवहार भएको सार्वजनिक रूपमा प्रधानमन्त्री बोल्नुहुन्छ। अर्का गठबन्धनका अध्यक्षले, एकजना माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, होइन पत्र व्यवहार त्यसरी भएको छैन, त्यसको निचोडै अर्कै थियो भनेर सार्वजनिक रूपमा खण्डन गर्नुहुन्छ। त्यो विषयहरूमा तपाईँहरू बस्नुहुन्न। अदालतको हरेक दिन जस्तो आन्दोलन भइराखेको छ, त्यो विषयमा तपाईँहरू बोल्नुहुन्न। यो मौनता के का लागि? एमसिसी को बारेमा पनि हामीले समन्वय समिति बल्ल बनाएपछि बस्नुपर्छ भनेर लागेको छ, छलफल गर्नुपर्छ। बल्ल लागेको छ तपाईँहरूलाई? अब समन्वय समिति भएपछि न बसिन्छ। त्योभन्दा अगाडि बस्ने कुनै वातावरण थिएन? थियो, छलफल गरौँ त भन्ने कुराहरू थियो। भने जस्तो सबै हामी त सबै व्यस्त त छौँ। समय घर्किसक्या भएर मैले सोधेँ। अब समय भनेको त कसैको निम्ति घर्केको होला, हाम्रो निम्ति किन घर्किनु पर्यो र अहिले? तपाईँहरूका लागि बल्ल आएको छ। किन एमसिसी के बितिरहेछ? के बितिरहेछ? अहिले पास नगर्ने बित्तिकै बर्बाद हुन्छ त अहिले? नै, पास गर्ने नगर्ने तपाईँहरूको कुरा, तर साझा धारणा त साझा धारणा बनाउनका लागि हामीले त्यो विषयवस्तुको पहिले उठान गर्नु पर्यो, छलफल गर्नु पर्यो। हाम्रा धारणा के हुन्, अर्को पार्टीको धारणा के छ, तेस्रोको धारणा के छ, यो धारणा बनाउनका लागि उनीहरूले के भनेका छन्, हामीले उठाएका प्रश्न के हुन्, उनीहरूको जवाब कस्तो छ, त्यो जवाबमा हामी सन्तुष्ट छौँ कि छैनौँ, जनताले के भनिरहेका छन्, यी सबै कुरा सोचेर मात्रै तय गर्नुपर्छ। प्रधानमन्त्री देउवाले त बारम्बार अलिकति दबाव सृजना होस् भनेर पनि एमसिसीका प्रतिनिधिहरूलाई यहाँ निम्ति आएको निम्तै हुनुहुन्छ नि, होइन? उहाँ त एमसिसी प्रति अब पहिलेदेखि नै पोजिटिभ हो, केपी ओली पनि पहिलेदेखि नै पोजिटिभ हो, सबै अगाडि सारेको केपी ओलीले हो। आज केपी ओलीले तपाईँहरू चाहिँ हामी त क्रिटिकल हो। म व्यक्तिगत भन्नुहुन्छ भने एमसिसीमा रहेका विषयवस्तुको बारेमा मैले 7-8 वटा प्रश्नहरू खडा गरेको। उठाइएका प्रश्नमध्ये नम्बर 1 प्रश्न कि नेपाल कुनै सैन्य गठबन्धनमा बाँधिनका लागि बाध्य छ कि छैन? एमसिसीले जवाफ पठाएको थियो नि, त्यो जवाफले पनि तपाईँ सन्तुष्ट हुनु भएन? कहाँबाट प्रश्न खडा भयो त? अमेरिकाबाट आएका 2 जना व्यक्तिहरूले, उनीहरूका प्रतिनिधिहरूले नेपालमा आएर के बोले? एकचोटि सम्झाइदिनुहोस् न तपाईँले। इन्डो पेसिफिक स्ट्रेटेजीको यो अङ्ग हो भने। उपाध्यक्ष सहितको पछिल्लो भ्रमण दलले पनि यही भन्यो? होइन, उसले त भनेन, मैले भने।
तपाईँकै मान्छेहरूले पहिले आएर बोलिसकेपछि समस्या खडा भयो। अनि उताबाट प्रष्टीकरण आयो यो कुनै त्यस्तो सैन्य गठबन्धन अन्तर्गतको होइन भनेर पनि आयो। अब यो सबै जनताले बुझ्नु त पर्यो। हिजो आफैले बोलेपछि जनतामा भ्रम पैदा भएको छ, क्लियर त गर्नु पर्यो नि। 50 अरब रुपियाँले नेपालमा ठुलो विवाद सृजना गरेको छ भने त्यो विवादमा फसिरहनु पर्ने के आवश्यकता छ? यो विवाद पनि त टुङ्ग्याउनु पर्ने होला नि त नि अध्यक्षज्यू। कतिपयले त के भनिरहेका छन् भने एमसीसी का कारण नेकपा टुक्रियो, अब गठबन्धन पनि यसैले भत्काउँछ पनि भनिरहेका छन्। त्यही भएर मैले सोधिराखेको, तपाईँलाई चिन्ता लाग्दैन? त्यस्तो मलाई लाग्दैन, त्यस्तो यो भत्किन्छ भन्ने मलाई लाग्दैन। गठबन्धन भत्किन्छ भन्ने लाग्दैन? लाग्दैन। भत्काउन खोजेका छन्, किनभने आफैले एमसीसी को एजेन्ट भत्काउन खोजेका छन्। केपी ओलीले कसले केपी ओलीले त महाखुरापाती मान्छे, खुरापात गर्दै ठिक्क छ। तर तपाईँले उहाँलाई देखाइरहँदाखेरि तपाईँलाई पनि उहाँलाई पत्ता साफ गरेरै छोड्नु छ नि। उहाँको जुन खुरापात सफल हुनेवाला छैन हो, तपाईँलाई पनि उहाँलाई पत्ता साफ गरेरै छोड्नु छ नि। हामी गलत विचारलाई गलत कामलाई म विरोध गर्छु। व्यक्ति विशेषको बारेमा मैले विरोध गर्नुपर्ने छैन। नेकपा एमालेलाई पनि तपाईँ धुलिसात गर्न चाहनुहुन्छ? म हाम्रो पार्टीलाई नेपालको राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण शक्तिको रूपमा उभ्याउन चाहन्छु। त्यो शक्तिको रूपमा उभ्याउनका लागि तपाईँले राष्ट्रिय मुद्दाहरूमा बोल्नुपर्छ अध्यक्षज्यू। अवश्य। तपाईँले एउटा मुद्दामा बोल्न इन्कार गरिराख्नु भएको छ, प्रधान न्यायाधीश प्रकरणमा म बोल्दिनँ भनिराख्नु भएको छ। तपाईँ जतिको नेताले बोल्दिनँ भन्न मिल्छ? होइन, तपाईँलाई थाहा छ अदालतभित्र विवाद चलिरहेको छ। विवादमा हामीले हात हाल्नु मिल्छ कि छानबिन गर्नुहोस्? कसले छानबिन गर्छ? अदालतले गर्छ, न्यायको क्षेत्रले गर्छ। हामीले गर्न मिल्छ? पार्टीले गर्न मिल्छ? पार्टीले गर्न मिल्थ्यो कि पार्टीले हस्तक्षेप गर्यो भने तपाईँ भन्नुहुन्न फेरि? अदालतको मामिलामा पनि पार्टीले हस्तक्षेप सुरु गरिसक्यो भनेर भोलि तपाईँले त्यसपछि समाचार दिन थाल्नुहुन्छ। अनि बोल्दा पनि त्यही हैरान, नबोल्दा पनि परेशान। यो विषयमा त्यही अघि मैले सोधेको, गठबन्धनले साझा धारणा तय गर्नु पर्यो भनेर तपाईँको केन्द्रीय समितिले नि त्यही निर्णय गर्यो नि। गठबन्धनले बोलिसकेपछि मात्रै बोल्ने, हामी एक्लै नबोल्ने भनेर डर लाग्छ तपाईँलाई अदालतमा आफ्ना मुद्दाहरूमा केही होला भनेर पनि? साझा विषयवस्तुहरूको बारेमा बाटामा बोल्दै हिँड्ने काम गर्न हुँदैन। नेताहरूको बानी के भएको छ भने जे आयो सब बोल्दै हिँड्यो, विचारै नपुर्याइकन केही परिणाम हुन्छ भन्ने कुरामा चिन्ता चासो नराख्ने, प्रश्न सोध्ने बित्तिकै जवाब दिन हतार गरिहाल्ने। म त्यस्तो गर्दिनँ। परिणाममा तपाईँ चिन्तित हुनुहुन्छ होइन? तपाईँले फ्याक्ट बोलिहाल्दाखेरि केही फरक पर्ला भनेर? कुरो के छ भन्दाखेरि 5 दलको बिचमा छलफल त गर्नु पर्यो। जब कुनै पनि विषय जटिल छ भने त्यसको समाधान पनि जटिल हुन्छ। तपाईँको पार्टीभित्र चाहिँ छलफल गर्नुभएको भएन विषयमा? हामीले तपाईँले के निष्कर्ष निकाल्नु भयो भनेर मैले सोधिनँ। पार्टीभित्र छलफल गर्नुभएको भएन? हामीले केन्द्रीय कमिटीको त्यत्रो उसमा त त्यो विषयमा प्रवेश गर्ने हामीले मौका पाएनौँ। आँट आएन? हामीले समय पाएनौँ। अब हामी त्यहाँ त्यसबारेमा पनि छलफल गरौँला, किन छलफल गर्नको लागि सबै तथ्यहरू चाहिन्छ र सकेसम्म कुनै पनि समस्याहरू त्यही ठाउँबाट समाधान होस्, डिग्निफाइड होस्, सबैको सम्मान र इज्जत रहोस् भन्ने हामी चाहन्छौँ। ठिक छ। यो विषयमा पक्ष विपक्षको कुरा हुने भएको हुँदाखेरि तपाईँलाई बोल्न अप्ठ्यारो छ, त्यो म जानकार छु। र पनि अदालतभित्रको व्यथित त आजको कुरा होइन। त्यो व्यथितका बारेमा त तपाईँ भलिभाँति जानकार हुनुहुन्छ होला। तपाईँको यत्रो पार्टी चलाइराख्नु भएको छ, देशको राजनीति हाँक्नु भएको छ, तपाईँलाई इन्फर्मेसन, जानकारीहरू, सूचनाहरू नहुने त होइन? जानकारी त धेरै छ। मैले भन्ने गरेको छु कि यो देश चलाउने हो भने म प्रधानमन्त्री भएर मैले पाएको अनुभव हो, टोटल ओभरअलिङ गर्नुपर्छ। यस्तो चाहिँ तपाईँले सिस्टम डेभलप गर्नुपर्छ जहाँ यो भ्रष्ट, अयोग्य, नालायकलाई हटाइदिने, योग्य र सक्षम मान्छेले चाहिँ जिम्मा दिने। त्यसको निम्ति हाम्रो अझै ज्ञान बुद्धिले पुगेन भने ती देशको अनुभव लिने। सिङ्गापुरले कसरी गर्न सकेको छ, अरू देशले कसरी गरेको छ कि आफ्नो अनुभव त्यही पर्याप्त छ भने अनुभवमा टेकेर, आफ्नो अनुभवले पुगेन भने राम्रा अनुभवहरू लिएर अनि अगाडि बढ्नुपर्छ। अन्तको एक्सपिरियन्स भन्दा पनि तपाईँले भनेको निचोड मैले बुझेँ, भ्रष्ट अयोग्यहरूलाई निमिट्यान्न पारेर योग्य, स्वच्छ छवि भएका, राम्रो योग्यता भएका, क्यापासिटी, क्षमता भएकाहरूलाई ल्याउनु पर्यो भनिरहँदाखेरि संसद विघटनको मुद्दामा दुई पटक अलोकतान्त्रिक, असंवैधानिक भनेर संसद विघटनको त्यो निर्णयलाई सच्याइदिने ती प्रधान न्यायाधीशमाथि आज अयोग्य, भ्रष्ट भनेर किन प्रश्न उठ्यो होला?
उहाँले जुन फैसला दुईचोटि गर्नुभयो ती सबै न्यायाधीशहरूले बडो दूरदर्शी निर्णय गर्नुभयो। संविधानलाई जोगाउनु भएको छ र संविधानको रक्षा गर्नुभएको छ। त्यसको म उच्च प्रशंसा गर्न चाहन्छु। अनि त्यो फैसला गरे बापत उनीहरूमाथि बदलाको भावनाहरू चल्नेहरू पनि छन्। संसदलाई पुनर्स्थापना गर्ने न्यायाधीशहरूमाथि बदला लिन चाहनेहरू पनि छन्। धारे हात लगाएर राजीनामा देऊ सबैजनाले भन्नेहरू पनि छन्। त्यो उनीहरूको पीडाले बोलेको। संविधान विरोधी कामलाई नियन्त्रण गर्यो, नियन्त्रण गर्न पाउँदैन, म तनासा हूँ, आई एम एबभ द स्टेट, आई एम एबभ द कन्स्टिट्युसन, आई एम एबभ द पार्टी भन्ने ठान्नेहरूको त्यो प्रवृत्तिलाई कन्ट्रोल गरिदियो न्यायालयले। न्यायालयले गरेको त्यो फैसलालाई म उच्च मूल्याङ्कन र सम्मान गर्न चाहन्छु। त्यसो हुनाले त्यस्ता व्यक्तिहरूले चाहिँ के भन्छन् भन्ने कुराको आधारमा जाने होइन। त्यसैले न्यायालयभित्रको समस्यालाई बसेर छलफल गरेर टुङ्गो लगाउनुपर्छ। कानुन व्यवसायीहरूले सर्वोच्च अदालत परिसरभित्र गरिरहेको आन्दोलन, अब त्यस सम्बन्धमा म किन अहिले हामी छलफल गर्छौँ, यस्तो आन्दोलनको स्थितिमा किन पुग्नु पर्यो, बसेर छलफल गरेर समस्याको समाधान निकाल्न सकिन्छ सकिँदैन, त्यसमा उहाँहरू सबैले ठन्डा दिमागले सोच्नुपर्छ। मैले यो कार्यक्रमको सुरुमा भनेको छु, जनजीविकाका सवालमा सरकार र दलहरू कति पनि गम्भीर भएनन्। नागरिकको अपेक्षा चाहनामाथि कुठाराघात गर्ने प्रयत्न वा त्यस किसिमको व्यवहार सरकारले देखाइरहेको छ र सरकार चलाइरहेका गठबन्धनका दलहरू त्यसै हिसाबले अगाडि बढिरहेका छन्। उनीहरूलाई आफ्नो पार्टी मात्रै जोगाउनु छ, आफ्नो राजनीतिक भविष्य मात्रै जोगाउनु छ। मैले सही भने या गलत भने? यो गलत भन्नुभयो। किन हामीलाई देश जोगाउनु छ, हामीले जनताको हित र कल्याण गर्नु छ। तपाईहरुलाई पार्टी जोगाउनु छ, पार्टीका कार्यकर्ता जोगाउनु छ, कार्यकर्ता भेला पार्नु छ, भाषण गर्नु छ, ठूला कुरा गर्नु छ, प्रतिवेदन लेख्नु छ, लोकतन्त्र संविधान भन्नु छ, तर नागरिकको जनजीविकाका बारेमा तपाईहरु किंचित दुखी हुनुहुन्न। अहिले भर्खरै म अखिल नेपाल किसान महासंघको कार्यक्रमबाट आउँदैछु र अखिल नेपाल किसान संघ महासंघको कार्यक्रममा कृषि सम्बन्धी हाम्रो नीति के हुनु पर्दछ र हाम्रो अर्थतन्त्रले कृषिलाई कति महत्त्व दिनु पर्दछ, किसानको पीडा र वेदनालाई कसरी सम्बोधन गर्नु पर्दछ। तपाईले किसानको कुरा उठाइहाल्नु भयो। 3 हप्ता भयो बाढीले किसानको धान डुबायो, बगायो, राहतको घोषणा सरकारले गर्यो, तर आजसम्म पनि यो कार्यक्रम छायाङ्कन गरिरहँदाखेरिसम्म पनि किसानले राहतको नाममा आश्वासन घोषणाको त्यो समाचार मात्रै पाए, हातमा केही पनि पाएनन्। अध्यक्षजी, मेरो अनुभव सुन्नुहोस्, मैले मुगलिङको त्यो फलामे पुल मर्मत गर्नका लागि फिल्डमा निर्देशन दिए, भयो भएन। पठाएँ मैले मुख्य सचिवलाई, काम भयो कि भएन, भयो। अनि उनले हेरेर आए काम भएको छैन। रिपोर्ट सोधेँ मैले, के आयो रिपोर्टमा? रिपोर्टको सचिवले के भन्छ, काम सम्पन्न भयो हजुर भन्छ। मुख्य सचिव सुन्नुहोस्, काम भएको रहेछ कि रहेन? सुन्नुहोस्, मेरो त बानी के हो भन्दाखेरि अनुगमन गर्ने। अनुगमन गर्न मैले एक दिन पहिले लीलामणि जीलाई र मुख्य सचिव माधव घिमिरेजीलाई, माधव घिमिरे के नाम, तपाई सरकारमा भएको हुँदाखेरि हो, दुईजनालाई पठाएको थिएँ मैले। माधव घिमिरे हुनुहुन्थ्यो त्यति? दुईजनालाई पठाउँदाखेरि दुईटैले भएको छैन भने, तर सम्बन्धित मन्त्रालयको सचिवले काम सम्पन्न भयो भने सबैको बिचमा म मुसुक्क हाँसेँ। यो कसरी यो देश चलिरहेको होला? त्यो इन्जिनियरले गरेन। किन गरेन भन्दाखेरि त्यसको छानबिन गरेर कारबाही पनि भएन। काम भएको रहन्छ नि त कामै नि अध्यक्षज्यू। आज मैले त्यही सोधेको। सुन्नुहोस्, कस्तो भन्दाखेरि मैले तपाईले विषयान्तर गर्नु पर्यो। होइन, म त बताउन खोजेँ कस्तो छ यो देशको हालत। त्यो कसले बनायो? त्यसको जिम्मेवार को हो? सरकारको नेतृत्व गर्ने को हो? राजनीतिक नेतृत्व को हो? किन भन्दाखेरि सत्ता तपाईको हातमा छ, मन्त्री तपाईका छन्। अहिले के जादुको छडी छ हाम्रो हातमा? राहत तपाईले टोटल सिस्टमलाई तपाईले परिवर्तन गर्नु परेन? टोटल ब्युरोक्रेसीको सिस्टममा परिवर्तन गर्नु परेन? त्यो योजना त हुनु पर्यो। पहिले तपाईलाई यो पीडाले पोल्नु पर्यो। पहिले कहाँ पोल्नु त? पोलिरहेछ मलाई त। बोल्ने कहिले त? अनि कति बोल्नु, गाली गर्नु, तपाई कुट्न जानु? म त मैले सोधेका कतिपय विषयहरुमा तपाईहरुले सोच्नसम्म भ्याउनु भएको छैन। बोल्ने कहिले? होइन, सोच्न त म चाहिँ यति, मैले त मेरो आफ्नै अनुभव भन्नुहुन्छ भने यति अटेरी छन् ब्युरोक्रेसी
दिक्क हुनुहुन्छ है तपाईँ। अनि ब्युरोक्रेसी यस्तो हुनुको पछाडि पोलिटिसियन पनि जिम्मेवार छन्। तपाईँहरू अब त उही सबै मान्छे उस्तै भने जस्तो भन्ने भएको नि, राम्रो पनि उस्तै नराम्रो पनि उस्तै, भ्रष्ट पनि उस्तै। ठिक छ, मैले तपाईँलाई जानकारी मात्रै गराउन चाहेको। जनताले तपाईँहरूबाट, तपाईँ मात्रै, तपाईँको गठबन्धन मात्रै होइन, जे जति राजनीतिक दलहरू छन् जो सत्तामा आउन चाहन्छन् र सत्ताको भोग गर्दै जनताको लागि काम गर्ने भनेर कसम खान्छन्, वाचा गर्छन्, भाषण गर्छन्, उनीहरूका लागि पनि सोचिदिनुहोस् भनेर मैले अनुरोध मात्रै गर्न चाहेको। बाँकी तपाईँहरू सत्तामा हुनुहुन्छ। धन्यवाद छ यहाँलाई समयका लागि। धन्यवाद।